विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 29 गते बुधबारमा अभिवादन अद्वैत प्रदीप बलरामजी सरस्वती भैरवा लुम्बिनी प्रदेश नेपालबाट। आज भाइटिकाको सन्दर्भमा हामी सबैको सधैँको यथार्थ स्वरूपबारे वर्णन गर्ने प्रयत्न गर्दछु। संसारका हामी सबैको सधैँको यथार्थ स्वरूप हो स्वयं प्रकाश आनन्द रूप परमात्मा मात्रै। स्वयं प्रकाश आनन्द रूप परमात्मा मात्रै। हर हालतमा हामीहरूको अमर स्वरूप, सधैँ मुक्त स्वरूप, सधैँ परिपूर्ण स्वरूप। यसकारणले यथार्थ हाम्रो स्वरूप यो स्वयं प्रकाश आनन्द रूप परमात्मा मात्र भएकोले त्यो रूपमा हामीहरू रहिरहेपछि हामीहरूको जीवन मुक्त देह मुक्त सिद्ध हुन्छ। हामीलाई मृत्युको कुनै डर हुन्न, किनकि मृत्यु शरीरको हो, परमात्माको मृत्यु हुँदैन। परमात्माको भावमा हामी रहेपछि यस्तो रहनेको पनि मृत्यु हुँदैन। यसरी जन्म मृत्यु बुढापा रोग व्याधि आदिको जो सङ्कट हो त्यो परम्परागत रूपले रहिराखेको छ, यो सबैको नाश हुन्छ र केवल परमात्मा मात्र रूपले हाम्रो स्थिति हुन जान्छ, जसलाई जीवन मुक्त देह मुक्त भनिन्छ, जसलाई सदाकालीन मुक्त भनिन्छ। यस्तो अवसर हामीलाई वैदिकले दिएको छ, उपनिषदले दिएको छ, वेदान्तले दिएको छ। यसकारणले आजको महत्त्वपूर्ण दिनमा भाइटिकाको अवसरमा उपलक्ष्यमा हामी परमात्मामा बदलिएर रहिरहन सक्नु हो। संसारका हामी सबैको लागि परमात्मामा बदलिएर रहिरहन सक्नु हो सबैभन्दा ठुलो पुरुषार्थ, मानिसको जीवनको सबैभन्दा ठुलो पुरुषार्थ, सबैभन्दा ठुलो उपलब्धि। किनकि यस्तो अवस्थामा जीवन मुक्त देह मुक्तको स्थिति हुन्छ परमात्मा मात्र रूपले, आनन्द रूप परमात्मा रूपले। स्वयं प्रकाश जो आनन्द हो, केवल आनन्द रूप परमात्मा रूप मात्रले हामीहरूको स्थिति हुन जान्छ। यद्यपि हामीहरूको जो प्रारब्धको संस्कार छ, जो हिजो अस्ति हामीले जो गरेका थियौँ, त्यो आफ्नो आयु अवधि हुँदासम्म त्यो चलिरहन्छ, त्यो रहिरहन्छ, त्यसमा केही विरोध छैन, त्यसबाट केही हानि पनि छैन। र यसमा मुख्य उपलब्धि हो हामीहरू सधैँ केवल परमात्मा रूपले जो अमर हो, जो परिपूर्ण हो, जो सत्य नित्य हो, त्यो रूपमा हामीहरूको लगातार स्थिति हुन्छ। किनकि स्वयं प्रकाश आनन्द रूप परमात्मा जो हो त्यो लगातारको स्थिति हो, यसको अभाव कहिले पनि हुँदैन। यो खण्डित होइन, अखण्डित हो। यस प्रकार रहनलाई हामी कसरी सक्छौँ भने प्रारब्धमा पुरा भर परेर। प्रारब्ध भनेको आज अघि पहिला पूर्व जन्ममा अथवा आज अघि जे जति हामीले गरेका थियौँ त्यसको आधारमा यो संसारको जो मालिक हो, ईश्वर हो, जो परमेश्वर हो, परमेश्वरले हाम्रो पूर्व कर्मको आधारमा वर्तमानमा हामीलाई दिइरहनु भएको छ। हाम्रो पूर्व कर्मको फल हामीलाई वर्तमानमा संसारको मालिक जो परमेश्वर हो उहाँले दैवको नीति अनुसार, प्रारब्धको नीति अनुसार हामीलाई दिइरहनु भएको छ र त्यही हुन्छ जो हाम्रो प्रारब्धमा छ। किनकि आज हामीले जो गरेका थियौँ पहिला त्यसैको फल नै हामीले भोग्ने हो, जो भोगिरहेका छौँ। यो भोग समाप्त नभएसम्म शरीर रहन्छ। जति बेला यो भोग समाप्त हुन्छ त्यति बेला शरीर चाहिँ समाप्त हुन्छ। तर हामी जीवन मुक्त देह मुक्तमा अर्थात् स्वयं प्रकाश आनन्द रूप परमात्मा भावले रहेपछि हाम्रो स्थिति सधैँ सधैँको लागि परमात्मा अभिन्न रूपले हामीहरूको रहिरहन्छ। अर्थात् परमात्मामा विलयपूर्वक
परमात्माको रूपमा रहिरहन्छ, जो मनुष्य जीवनको सबैभन्दा ठुलो अतुलनीय पुरुषार्थ हो। यस्तो जो गर्नु हो, यो हो हरेक मानिसको जीवनको सबैभन्दा ठुलो उपलब्धि। त्यस कारणले यस प्रकार हामीले रहनलाई प्रारब्धको भरबाट र पुरुषार्थको नियमबाट हामीले संसारका हामी सबैले सधैँ निश्चित रूपमा गर्न सक्छौँ। प्रारब्धमा निर्भर रहेर पुरुषार्थपूर्वक भन्नुको अर्थ के भन्दाखेरि जो हुनु छ त्यो हुन्छ। आफ्नो शरीर सम्बन्धी अथवा आफ्ना शरीरहरू सम्बन्धी, आफ्नो विषयमा अथवा आफन्तहरूको विषयमा जो हुनु छ त्यही हुन्छ, त्यसमा घटिबढी हुँदैन। त्यस कारणले यस प्रकारमा विश्वास गरेर अर्थात् परमेश्वरमा पूर्ण भरोसामा रहेर, किनकि उहाँले हाम्रो पूर्व कर्मको आधारमा वर्तमानमा जो हामीलाई दिइरहनु भएको छ सुख या दुःख जुन हामीले भोग्नै पर्छ, त्यसमा हामी निर्भर रहेर दुःख आए तापनि आफ्नै पूर्व कर्मको फल हो भनेर सन्तोष गर्ने, तर आफ्नो पुरुषार्थलाई नछाड्ने, सुख प्राप्त भए पनि यो पनि प्रारब्धबाट प्राप्त हो भनिकन यसमा ज्यादा प्रफुल्लित नभइकन यो स्वाभाविक ठानेर यसरी आफू शान्त भएर, निश्चिन्त भएर, चिन्ता रहित, डर रहित, दुःख रहित भएर यसरी हामी निर्धक्क रहेपछि के हुन्छ भने यस्तो स्थितिमा हामीले हाम्रो जो मौलिक स्वरूप हो, आफ्नो स्वरूपमा हामीले यस्तो प्राप्त गर्न सक्छौँ, आफ्नो स्वरूपमा रहिरहने अवसर प्राप्त गर्न सक्छौँ। किनकि छेक्ने चित्तले हो, चिन्ताले हो। हामी प्रारब्धमा रहेपछि त चित्त चिन्ता त केही आउन सकेन, किनकि परमेश्वरमा पुरा भर परेको हुनाले। यसरी पुरा भर परेर आफ्नो दैनिकी जो कामकाज छ यथावत गरिराखेपछि के हुन्छ भन्दाखेरि कुनै चिन्ताले हामीलाई छुन सक्दैन, त्यसले घेर्न सक्दैन, त्यसले जित्न सक्दैन। त्यसैले हाम्रो स्वतः स्थिति शान्तपूर्वक स्वतः हुन्छ त्यसमा। यस्तो शान्त स्थितिमा हामीहरूको जो मौलिक स्वरूप हो त्यसको स्वतः अनुभव हुन आउँछ। यस्तो स्वतः जो हाम्रो स्वरूपको अनुभव हो यो स्वभावैले अखण्ड सुख हो। फेरि किनकि सदा सुख जो अखण्ड सुख हो सधैँ विद्यमान छ त्यो सबैले आफ्नो मौलिक स्वरूपको अनुभव गर्दाखेरि त्यसको साक्षात् अनुभव हुन जान्छ। यस प्रकारले प्रारब्धको पुरा निर्भरमा रहेर यसरी आफ्नो यथार्थ स्वरूपको अनुभव गर्ने अर्थात् मुक्त हुने यस्तो पुरुषार्थ गरेपछि हाम्रो स्थिति के हुन्छ भन्दाखेरि आनन्द रूप परमात्मामा स्थिति हुन जान्छ। हामीहरूको त्यो स्वभावैले स्थिति हुन जान्छ। र यो जो स्वयं प्रकाश छ र जो आनन्द रूप परमात्मा छ यो सधैँको सबैको यथार्थ अनुभव हो। यसको विद्यमानता सधैँ हर हालतमा छ। हर हालतमा स्वयं प्रकाश आनन्द रूप परमात्माको विद्यमानता सधैँ छ। तर हामीले यसलाई बिर्सेर हामीले बिर्सनुबाट त अज्ञान खडा हुन्छ, बिर्सनुबाट त माया खडा हुन्छ, बिर्सनुबाट त आफ्नो यथार्थ स्वरूप जो परमात्मा हो यस्तो बिर्सनुबाट त के हुन्छ भन्दाखेरि माया खडा हुन्छ। मायाले के गरिदिन्छ भने हाम्रो प्रमादले गर्दा हाम्रो सावधानी नहुँदाखेरि के हुन्छ भने मायाले ठाउँ लिइहाल्छ। मायाले ठाउँ लिएपछि त्यो दुईटा काम गर्छ मायाले। एउटा हाम्रो स्वरूपलाई अनुभव गर्न दिँदैन त्यसले, अर्को कुरा उसले दृश्यहरू देखाइदिन्छ। फलस्वरूप यो विश्वब्रह्माण्ड आएको हो। विश्वब्रह्माण्ड जो आयो त्यो त माया शक्तिबाट आयो नि। परमात्माको शक्ति मायाले लिएर, मायाले एकातर्फ परमात्माको स्वरूप हाम्रो हुँदा हुँदै पनि देख्न दिएन, छेक्दियो। र अर्को यसले चलाखी के गर्यो भन्दाखेरि यसले आफूलाई अहङ्कारपूर्वक आफूलाई सर्वशक्तिमान ठानेर उसले विभिन्न सृष्टि गर्नपट्टि लाग्यो। स्रष्टा हुन गयो आफू त। नाना कुरा सृष्टि गर्नपट्टि लाग्यो उसले। र आफूले सृष्टि गरेको त प्यारो हुन्छ, प्रिय हुन्छ। त्यस कारणले आफूले जति जति सृष्टि गर्दै जान्छ त्यो प्यारो हुँदै गयो। अर्कोतर्फ जो मूल परमात्मा हो त्यसलाई बिर्सँदै गयो। किनकि मायाले ढाक्यो, मायाले रूप लियो, मायाले आफ्नो प्रभाव जमाइराख्यो।
माया स्थानीय शब्द हो, अविद्या अज्ञान। अविद्या अज्ञान किनभने त्यो विद्यालाई देख्न दिन सकेन, मतलब दिएन उसले। मायाले विद्यालाई छोपिदियो अविद्याबाट। यसरी ज्ञानलाई अज्ञानबाट छोपिन गयो, जसले गर्दाखेरि अज्ञानको राज्य, अविद्याको राज्य, मायाको राज्य हुन आयो। र यो मायाले परमात्माको शक्ति लिएर अनेक सृष्टि गर्न लाग्यो। र सृष्टि गर्न लागेपछि के भयो भन्दाखेरि आफूले त मूल स्वरूपलाई बिर्सिएर अहङ्कारपूर्वक सृष्टि गरेको कुरामा त अभिमान हुँदै गयो। मैले सृष्टि गरेको मेरो हो भन्नेपट्टि गयो, म र मेरो भाव खडा भयो नि। जबकि म र मेरो सुरुमा थिएन, सुरुमा त केवल परमात्मा मात्रै हो। तर प्रमादले गर्दा, मायाले गर्दा आफ्नो यथार्थ स्वरूपलाई बिर्सदाखेरि के भयो भन्दाखेरि फलस्वरूप मायापूर्वक सृष्टिपट्टि लागेको हुनाले सृष्टिमा त 3 विभाग छ। संसार छ, त्यससँग सम्बन्ध छ, अनि त्यसको अभिमानी छ। यसरी अभिमानी, सम्बन्ध र जो तमगुण जो संसार छ, त्यो 3 विभाग रूपमा परिणत हुन जान्छ। यसरी आफू म मान्छे हुँ, म शरीरधारी हुँ, मेरो धेरै कर्तव्य छ, मेरो धेरै जिम्मेदारी छ, मैले आफ्नो जिम्मेदारी नगरी हुँदैन, जसरी पनि गर्नै पर्छ भनेर यसरी जाने आफूले जो सृष्टि गरेको 3 विभाग हो, दृश्य, दर्शन, द्रष्टा अथवा परमेय, प्रमाण, परमाता, यो जो छ यसमा पुरा आसक्ति भयो एकातिर भने अर्कोतर्फ मूल स्वरूप परमात्मालाई बिर्सियो। त्यस कारणले हामीहरू परमात्माबाट विमुख हुन पुगेका हौँ। त्यस कारणले आफ्नै बेहोसीले, आफ्नै असावधानीले हामी शरीर संसार प्रपञ्चमा मायापूर्वक आएको हुनाले अब आफ्नै पुरुषार्थबाट, प्रारब्ध र पुरुषार्थको भरपूर्वक फेरि हाम्रो आफ्नो मूल स्वरूपमा फर्कने। मूल स्वरूप त हाम्रो स्वयं प्रकाश आनन्द रूप परमात्मा हो। यसरी मूल स्वरूप परमात्मामा हामी फर्किएपछि के हुन्छ भने जो सनातन स्वरूप हो सो सधैँ सधैँ विद्यमान छ, जो केवल आनन्द हो, जो केवल स्वयं प्रकाश रूप जो परमात्मा हो, अर्थात् आनन्द रूप परमात्मा हो, त्यो रूपमा आफूले फेरि हामीले प्राप्त गर्छौँ। जो बिर्सिएको आफ्नो मूल स्वरूप त्यो फेरि हामीले प्राप्त गर्छौँ। र यसरी हाम्रो स्थिति हुन जान्छ केवल परमात्मा जो आनन्द रूप हो, जसको स्वभाव केवल स्वयं प्रकाश हो। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि वास्तवमा यहाँ स्वयं प्रकाश आनन्द रूप परमात्मा बाहेक अरू कहीँ केही छँदै छैन, हर हालतमा छैन। किनकि अरू जो आउँछ त्यो त यसलाई बिर्सनुको कारणले मात्रै आउने हो। जबसम्म हामीले यसलाई सम्झिरहन्छौँ, लिइरहन्छौँ, यसमा स्थित भइरहन्छौँ, तब माया खडा हुने मौकै पाउँदैन, अज्ञान अविद्या खडा हुने मौकै पाउँदैन। जब मौका पाउँदैन तब उसले 3 प्रकारले सृष्टि गर्न त उसले कहिले सक्दैन। किनकि यहाँ स्थिति त केवल स्वयं प्रकाश आनन्द रूप परमात्मा मात्रको छ। स्वयं प्रकाश आनन्द जो रूप परमात्मा हो, जो नित्य सत्य परिपूर्ण हो, यसमा त यो परिपूर्ण भएको हुनाले अरू केही खडा गर्नु आवश्यकता छँदै छैन नि। परमात्माले अरू कुनै आफैले खडा गर्नु त सम्भवै छैन नि, किनकि आत्मा त स्वयं परिपूर्ण हो। जब आफू स्वयं परिपूर्ण छ भने अरू कुनै सृष्टि गर्नु त आवश्यकता छैन नि। सृष्टि त कसरी भयो भन्दाखेरि हामी परमात्मालाई हामी बिर्सिएपछि मायाले ठाउँ लियो, मायाले ठाउँ लिएपछि हामी अहङ्कारी हुन पुग्यौँ। कहाँ आफू परमात्मा, कहाँ अहङ्कारी। परमात्मालाई बिर्सेर अहङ्कारी हुन पुग्यौँ। र अहङ्कारीको त के हुन्छ भन्दाखेरि जो आफूले पैदा गर्यो, जो खडा गर्यो, जो सृष्टि गर्यो, त्यसमा त प्रिय भाव हुन्छ। प्रियलाई त छोड्न सकिँदैन। तर के भयो भन्दाखेरि आफ्नो मौलिक स्वरूप गुम्यो। फेरि यो जो त्रिपुटी प्रिय हो त्यो सदाकालीन होइन, एकछिनको हो, सदाकालीन त होइन। त्यस कारणले सदाकालीन प्रिय जो हो परमात्मा, जो स्वयं प्रकाश हो, आनन्द रूप परमात्मा हो, यसमा हाम्रो स्थिति भएपछि माया खडा हुने मौकै पाउँदैन, अज्ञान अविद्या खडा हुने मौकै पाउँदैन। किनकि ज्ञान स्वरूपमा रहिराखेको हुनाले केवल ज्ञान स्वरूपमा अर्थात् सदा मुक्त रूपले, देह मुक्त रूपले, जीवन मुक्त रूपले रहिराखेको हुनाले हाम्रो स्थिति त स्वभावैले स्वयं प्रकाश जो आनन्द रूप परमात्मा हो यस रूपले भइरहेको हुन्छ।
यसरी रहिराखेपछि हाम्रो स्थिति सधैँ के हुन्छ भने मुक्त रूपले, सधैँ परिपूर्ण रूपले, सत्यनित्य रूपले हर हालतमा सधैँ भइरहन्छ। यस प्रकार हो जो हो यो साक्षात् आफ्नो अनुभवको कुरा हो। यसरी साक्षात् अनुभवमा रहिराखेपछि के हुन्छ भन्दाखेरि यसैको स्थिति सधैँ सधैँ भइरहन्छ, जो सधैँ सत्य नित्य हो, जसको अभाव कहिले पनि छैन। किनकि वस्तु सधैँ एउटै हुन्छ सत्य। हामीले जान्दासम्म परमात्माको अनुभव हो, नजानेमा संसार हुने हो। तर जानेर परमात्मामा रहिराखेपछि त नजान्नु रूप संसार त आउन सक्दैन नि। यस कारणले हाम्रो संसार रहित जो नाशवान जो छ, मृत्यु जोडिएको जो संसार छ, त्यसो रहित सदा आनन्द रूप परिपूर्णले हाम्रो स्थिति हर हालतमा हुन्छ। यही रूपमा हामीहरू रहिरहनु हो हामीहरूको सधैँ विजय। अहिले यति नै गरौँ। हरिओम तत्सत।